हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल नन प्रफिट प्लेटफर्ममा आज हामी सब्नेटिङ कम्प्लिट कोर्स फर बिगिनर्स भन्ने सिरिजको डे फिफ्टी वानमा छौँ र हिजोको दिनमा हामीले चाहिँ केही नयाँ प्याटर्नको सब्नेटिङहरू हामीले हेरेका थियौँ र मैले भनेको थिएँ हामीले जुन नयाँ प्याटर्नको पढेको थियौँ यो स्ल्यास ट्वेन्टी फाइभदेखि लिएर स्ल्यास थर्टी टूसम्म चाहिँ सेम नै देखिन्छ है यसको जम्पिङको नेचर सेम देखिन्छ हाम्रो जम्प गर्दाखेरि जुन अपडेटमा भ्यालु चेन्ज भइरहेछ त्यसको नेचर पनि हाम्रो सेम देखिन्छ से है र एज अ समरी मैले पुरानो सबै पढेको कुराहरू मैले यहाँ भनिसकेको छु त्यति कुरा तपाईँहरूले थाहा भइसकेको छ र यसपछि हामीले के गर्नेछौँ भन्दाखेरि आज हामी स्ल्यास ट्वेन्टी सिक्स पढ्नेछौँ है र पुरानो भिडियोमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है त ल यति भन्दा मैले सुरु गरेँ है हिजोको क्वेसन तपाईँहरूले यो स्ल्यास ट्वेन्टी फाइभको गरिसक्नु भएको छ भनेर म आशा गर्दैछु र आज म यो ट्वेन्टी एट डट जिरो डट जिरो डट टू हन्ड्रेड फिफ्टी फाइभ स्ल्यास ट्वेन्टी सिक्सको म सिकाउँछु है अब यसमा जुनसुकै आइपी भए पनि हामीलाई केही मतलब छ त छैन नि आइबी भनेको नम्बर त हो होइन ल र हामीलाई के थाहा छ त कोइसनले हामीलाई चाहिँ झुक्काइरहेछ कन्फ्युज पारिरहेछ यदि क्लास एक आइपी हो भनेदेखि सब नेटिङमा हामी के गर्छौँ सुरुको पार्ट कन्सट्यान्ट राख्छौँ बाँकी तिनटै पार्टलाई हामी के गर्छौँ त जिरो जिरो बनाएर चाहिँ सब्नेटिङ गर्छौँ ल अब यहाँ क्वेसनमा हिन्ट हेर्नु होला स्ल्यास छब्बिस दिएको छ यो के को लागि हाम्रो इन्फर्मेसन हो त नेटवर्क बिट हाम्रो छब्बिसवटा छ टोटल नेटवर्क बिट है अहिले हामी बोरो कतिवटा छ यसको आफ्नो कतिवटा छ भनेर हेर्दैनौँ है अहिले हामी एज अ कम्बाइन हेर्छौँ कि टोटल हाम्रो छब्बिसवटा बिट चाहिँ हामीले नेटवर्कले चाहिँ अकुपाई गरेको छ यति कुरा हामीले बुझ्यौँ र बाँकी हाम्रो उब्रिन्छ छ बिट त्यो चाहिँ हाम्रो होस्टको लागि हो त्यो छ बिट उब्रिन्छ मैले कसरी पत्ता लगाएँ टोटल्ली बत्तिसवटा हुन्छ जसो मतलब छब्बिस हाम्रो नेटवर्कले लियो क्या बाँकी कतिवटा भयो त छवटा त्यो हाम्रो होस्टको लागि भयो ल अब हामी ट्रिक युज गरेर चाहिँ सबनेटिङ गर्छौँ है अब कमन सेन्स र ट्रिक दुवै युज गर्छौँ है मसँग एकदम इमेजिन गर्नु होला छब्बिसवटा छ भनेपछि आठ होइन आठवटा गयो र आठवटा बिट अन हुनु भनेको दुई सय पचपन्न हो फेरि अर्को आठ सोह्र भयो दुई सय पचपन्न चौबिस होइन आठ अब बाँकी कतिवटा हात दुईवटा छ दुई बिट अन हुनु भनेको कति हो त वान हन्ड्रेड नाइन्टी टू हुनु हो यति आयो अब आउँछ हाम्रो नम्बर अफ बोरोड अन बिट अन बिट हामीले कति बिट बोरो लिएको छौँ नेटवर्क बिट छब्बिसवटा मध्ये त्यो पत्ता लाउनु पऱ्यो यसको लागि हामीलाई के थाहा छ टोटल छब्बिसवटा छ यसबाट मैले सापट्टि कतिवटा लिन्छु कसरी था थाहा पाउने त मसँग पहिलेदेखि जुन नम्बर थियो त्यो घटाइदिने के अनि ठ्याक्कै सापट्टि आउँछ होइन ल छब्बिसवटा चाहिँ हाम्रो टोटल थियो जसमध्ये मैले के गरिदिएँ त आफूसँग सुरुमा भएको घटाइदिएँ कति आउनुभयो त हाम्रो अठार अठार बिट हाम्रो के हुने रहेछ त बोरो मागेको हुने रहेछ नेक्स्ट पार्टमा हाम्रो आउँछ नम्बर अफ बोरो हामीले पत्ता लगायौँ अनबिट बाँकी भनेको हाम्रो होस्ट बिट कतिवटा हात हाम्रो होस्ट बिट अब छब्बिसवटा नेटवर्क बाँकी भएको छवटा हाम्रो होस्ट बिट ल तपाईँहरूलाई थर्टी टू माइनस ट्वेन्टी सिक्स पनि गर्न सक्नुहुन्छ डाइरेक्ट सिक्स पनि लेख्न सक्नुहुन्छ बेसिक <coughs> क्यालकुलेसन हो हाम्रो नेक्स्ट पार्ट भनेको के हो त नम्बर अफ नेटवर्क हाम्रो अठारवटा बिट बोर लिँदाखेरि हाम्रो नेटवर्कलाई कति पार्टमा डिभाइड गर्न सक्छौँ त्यो कुरा हामीले क्यालकुलेट छ त्यसको लागि टुको पावर एन एनको भ्यालु अठार अब हेर्नु हेर्नुहोला टुको पावर अठार हामीले रटिराख्नु जरुरी छैन सिक्सटिनसम्म चाहिँ याद गर्नुपर्ने हुन्छ हुन है एकदम युजफुल हुन्छ समेटिङमा मात्र होइन अरू धेरै ठाउँमा हामीलाई चाहिँ टुको पावर सिक्सटिनसम्म चाहिँ हामीलाई चाहिन्छ है त्योभन्दा माथि कसैले याद गर्दैनन् कति आउने रहेछ त हाम्रो टु सिक्सटी टू वान हन्ड्रेड फोर्टी फोर अर्थात् दुई लाख बासठी हजार एक सय चौवालिस टू लाख सिक्सटी टू थाउजन्ड वान हन्ड्रेड फोर्टी फोर कति आयो त टु लाख सिक्सटी टू थाउजन्ड वान हन्ड्रेड एन्ड फोर्टी फोर पार्टमा चाहिँ हाम्रो डिभाइड हुने रहेछ र फाइनल पार्ट हाम्रो के आउँछ त नम्बर अफ होस्ट होइन एउटा नेटवर्कमा चाहिँ हामीसँग कतिवटा होस्टको लागि आइपी छ त यसको लागि सिम्पल क्यालकुलेसन छ टु दि पावर एच टुको पावर एच भनेको कति हो त होस्ट बिड सिक्सवटा छ टुको पावर सिक्स भनेको चौसठीवटा हामीसँग चाहिँ टोटल चौसठीवटा आइपीको चोइस रहेछ है यति भयो यति भइसकेपछि अब हामी नेक्स्ट क्यालकुलेसन गरौँ है जुन हाम्रो के रहेको छ त सबै आइपी त हामीले युज गर्न पाउँदैनौँ कतिवटा आइपी हामीले युज गर्न पाउँछौँ त हो त्यो कुराको बारेमा हामी चर्चा गरौँ है जुन हाम्रो टु दि पावर एच माइनस टू ओर सिक्सटी फोर माइनस टू भनेको सिक्सटी टूवटा आइपी हामीले के गर्न पायौँ त युज गर्न पायौँ यति कुरा भयो यति कुरा सकेपछि अब हामी नेक्स्ट पार्टमा जाऊँ जुन हाम्रो के आउँछ त ब्लक साइज होइन हाम्रो ब्लक साइज कति हुने त होइन एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा जाँदाखेरि कतिले जम्प गरेर जानु पर्यो कतिले जम्प गर्दाखेरि चाहिँ अर्को नेटवर्कमा पुगिन्छ कि त्यो हामीले भ्यालु पत्ता लाउनु पऱ्यो क्या र जम्प गर्दाखेरि अर्कै नेटवर्कमा पुग्नु पऱ्यो है यस्तो भ्याल्यु होइन कि मैले जम्प गरेँ झुकेर आफ्नै नेटवर्कमा पुगेको थियो होइन है एउटा नेटवर्क पार गरेर जानु पर्यो त्यसको लागि सिम्पल क्यालकुलेसन छ टोटल सिक्वेन्स माइनस समेटमा यसको लास्टको घटाइदिने ल अब हामीलाई थाहा छ दुई बिट अन छ लास्टमा दुई सय छप्पन्न माइनस एक सय बयानब्बे भनेको कति आउँछ सिक्सटी फोर ल ठिक छ अब हाम्रो बाँकी भएको के हो त एउटा टेबल र टेबल चाहिँ एकदम लामो बनाउनु होला है म पहिल्यै रिक्वेस्ट गर्दैछु टेबल एकदमै लामो बनाउनु होला है किन भन्दाखेरि धेरै लामो टेबल चाहिन्छ होइन न नत्र अटाउने चान्स चाहिँ एकदमै कम हुन्छ है भ्यालु एकदम लामो लामो हुन्छन् लगभग हाम्रो एउटै इक्जाम्पलमा चाहिँ धेरै बेर लागदिन्छ है इन केस अफ क्लास ए नबुझेको कुराहरू सोध्नु होला है ल टेबल चाहिँ सक्दो एकदमै धेरै लामो बनाउनु होला है जति सकिन्छ त्यति लामो बनाउनु होला है ल टेबल बनाउनु त ला आउँछ लामो लाम म त भन्छु कि एउटा पानै छोड्नु होला क्या लगभग त्यति लामो हामीले बनाउनु हुन्छ कि टेबल एकदमै धेरै लामो चाहिन्छ क्या अरू तपाईँहरूले बुझिसकेपछि सानो बनाउँदा पनि हुन्छ र मैले तपाईँहरूले हिजो अलिक डिटेलमा बुझाएको छु आज म हिजो जस्तो डिटेलमा चाहिँ जान्न है डिटेलमा जान्न मलाईमा स्ल्यास चौबिसको भिडियो हेर्नु होला है बुझ्नुभयो कि भएन होइन हरेक भिडियोमा डिटेल पढायो भनेदेखि त आधी घन्टा हाम्रो यत्तिकै जान्छ है बुझ होइन ल तर नबुझेको कुराहरू चाहिँ सोध्न पाइन्छ है त्यस्तो रुल छैन कि नबुझेपछि चाहिँ सोध्न पाइँदैन भन्ने ल यति कुरा तपाईँले था थाहा पाउनुभयो ल अब हाम्रो अर्को पार्ट भनेको के हो त माथिको लागि थोरै हामीले चाहिँ स्पेस छुट्याइदिनु पऱ्यो के के को लागि त नेटवर्क आइपी लेख्नको लागि ब्रोडकास्ट आइपी लेख्नको लागि र फर्स्ट आइपी लेख्नुको लागि यहाँ हाम्रो के हुनुभयो त नेटवर्क आइपी यहाँ आउँछ हाम्रो फर्स्ट आइपी त्यसपछि यता आउँछ हाम्रो ब्रोडकास्ट आइपी यहाँ आउँछ हाम्रो लास्ट आइपी भएन ल अब यसलाई पनि हामी के गर्छौँ त सेपरेसन गर्छौँ वा टुक्रा टुक्रा पारिदिन्छौँ ताकि हाम्रो काहीँ पनि कन्फ्युजन हुने कुरा चाहिँ नआओस् है ल यति कुरा जान्नुभयो यति कुरा जानेपछि तपाईँहरूलाई मैले अब सिम्पल अब टेबलको क्यालकुलेसन सिकाएपछि चाहिँ इनफ हुन्छ है र कोइसनमा हाम्रो कति दिएको छ त आइपी त्यो अब हामीले हेर्ने हो र त्यही अनुसार हामीले अब सबनेटिङ गर्दै जानुपर्छ र कोइसनमा कति छ त ट्वेन्टी सिक्स कि नाइन्टी थियो हाम्रो ट्वेन्टी एट रहेछ है के भन्दैछ ट्वेन्टी एट डट जिरो डट जिरो डट जिरोलाई चाहिँ स्ल्यास छब्बिस गर हामीले क्वेसनको रिक्वायरमेन्ट बुझ्यौँ ट्वेन्टी एट भने रहेछ है ल सुरु कहाँबाट गर ट्वेन्टी एट डट जिरो डट जिरो डट जिरोबाट अब यहाँ हाम्रो स्ल्यास छब्बिस छ अब हाम्रो स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिसमा जम्पिङ कहाँ हुन्छ लास्ट अपडेटमा र हामीले जम्पिङ गर्नुको लागि भ्यालु कति निकाले छौँ सिक्सटी फोर अब जिरोमा सिक्स्टी फोर जोड्दाखेरि सिक्स्टी फोर आयो बाँकी सबै हाम्रो जस्ताको त्यस्तै यहाँ जम्पिङ हुनु भनेको चाहिँ चौसठी एड गर्नु हो क्या बाँकी सबैमा केही एड नगर्नु हो ओर जिरो एड गर्ने हो क्या ल फेरि यसमा सिक्सटी फोर एड गर्दाखेरि हाम्रो कति आउँछ चौसठी चौसठी एक सय अठाइस यतापट्टि हाम्रो जिरो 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 फेरि एक सय अठाइसमा चौसठी एड गर्दाखेरि कति आउँछ हाम्रो वान हन्ड्रेड नाइन्टी 0, जिरो जिरो ट्वेन्टी एट यति कुरासम्म त वान हन्ड्रेड ट्वेन्टी यो हाम्रो ट्वेन्टी ओन्ली हो नेक्स्ट आउँछ हाम्रो 192 नाइन्टी टूमा सिक्सटी फोर एड गर्दाखेरि कति आउँछ अब हाम्रो दुई सय छप्पन्न तर दुई सय छप्पन्न त एउटा अप्टेटले होल्ड गर्न सक्दैन यो 0 भइदियो र वान क्यारी क्यारीमा गयो कति आयो त डट डट ट्वेन्टी एट अरू यताबाट पढ्दाखेरि ट्वेन्टी एट डट जिरो डट वान डट जिरो भयो अब फेरि यसमा एड गर्नु है अब यहाँ भ्यालु आउने बित्तिकै यहाँ एड गर्ने होइन नि जम्पिङ अलवेज हाम्रो कहाँ हुन्छ भन्नुपर्ने मैले भनेको छु यहाँ हाम्रो फोर्थ अक्टेडमा सिक्सटी फोर वान जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै ट्वेन्टी एट जस्ताको त्यस्तै अब यसरी हाम्रो यो बढ्दै बढ्दै कुनै बेला के हुन्छ त यो वानको भ्यालु पनि दुई सय पचपन्न डट जिरो काहीँ न यस्तो कन्डिसन त पुग्छ होइन ल मानौँला यो भेल्यु धेरैचोटि जम्प होला होइन यहाँ हाम्रो भ्यालु धेरैचोटि जम्प गर्नु पर्ला अब एकचोटि जम्प गराउन एक दुई तिन चार चारचोटि जम्प गर्दाखेरि एक भ्यालु बढिरहेछ भनेपछि दुई सय पचपन्नचोटि भ्यालु बढाउनको लागि के गर्नु पऱ्यो त दुई सय पचपन्न इन्टु चार गर्नु पर्यो क्या है त्यति गरिसकेपछि हाम्रो आउँछ है यहाँबाट भनेको नि फेरि एक्चुअलमा हामीले दुई सय छपन्न इन्टु चारचोटि चाहिँ जम्प गराउनु पऱ्यो क्या यतिसम्म पुर्याउनुको लागि ल ला। यति भयो त्यसपछि हाम्रो के हुन्छ त यो पनि कुनै बेला हाम्रो यो चौसठी दुई सय पचपन्न डट जिरो डट ट्वेन्टी एट ठिक छ है ल यो पनि हाम्रो एक सय भयो दुई सय पचपन्न जिरो डट ट्वेन्टी एट यहाँ फेरि चौ चो, हाम्रो चौसठी जोड्दाखेरि वान हन्ड्रेड नाइन्टी टू दुई सय पचपन्न जिरो डट ट्वेन्टी एट भएन अब यसमा वान ट्वेन्टी एट जोड्दाखेरि दुई सय छप्पन्न यो जिरो भइदियो क्यारी गयो वान वान र दुई सय पचपन्न हाम्रो दुई सय छप्पन्न यो पनि जिरो भयो क्यारी आयो वान वान र जिरो जोड्दाखेरि वान हो ट्वेन्टी एट तर फेरि जम्पिङ हाम्रो यही हुन्छ है जम्पिङ कतिले हुन्छ सिक्सटी फोरले जिरो वान ट्वेन्टी एट भयो होइन ल अब फेरि हाम्रो यो कुनै बेला यो दुई सय पचपन्न होला होइन फेरि यो बढ्दा बढ्दै यो टु हुन्छ मानौँ हामीले धेरैचोटि गर्दा गर्दै गर्दा गर्दै कुनै बेला कन्डिसन कहीँ पुग्यो त हाम्रो यो अठाइस डट दुई सय पचपन्न डट दुई सय पचपन्न डट जिरोमा आइपुग्यो है हामीले इमेजिन गरेको मान हामी यहाँ आइपुग्यौँ अब बिचमा कति छ कति छ सबै राख्न सकिन्छ त सकिँदैन यहाँ हेर न कतिवटा हामीले गर्नुपर्ने हुन्छ कति हो दुई लाख बैसठी हजार एक सय चौवालिसवटा अब यहाँ हामीले दुई लाखवटा लेख्न सक्छौँ त हामीलाई कति महिना लाग्छ लेख्न भन त हो त्यस हामीले के सम्झौँ त मानौँ कि हामीले यो जम्प गर्दा गर्दै कहाँ आइपुग्यौँ त अट्ठाइस डट दुई सय पचपन्न दुई सय पचपन्न डट जिरो हो हेर न सुरुमा जिरो जिरो थियो यो पालै पालो हाम्रो यो बढेर एक यो बढायो होइन यो जिरोदेखि दुई सय पचपन्नमा पुगेपछि एक आयो फेरि जिरोदेखि दुई सय पचपन्नमा पुग्दा दुई आयो तर दुई सय पचपन्न कटेर दुई सय छपन्न चाहिँ पुग्नु पऱ्यो है होइन त्यसरी गर्दा गर्दै हाम्रो डुबी भ्यालु के भयो त हाम्रो दुई सय पचपन्न दुई सय पचपन्न भयो जिरो अब यसमा हामीले के गर्नु पऱ्यो त सिक्स्टी फोर एड गर्नु पऱ्यो कति आयो सिक्सटी फोर डट टू हंड्रेड फिफ्टी फाइव डट टू हंड्रेड फिफ्टी फाइव डट ट्वेंटी एट इसमें फेर सिक्सटी फोर एड कर कति आन हंड्रेड ट्वेंटी एट डट टू हंड्रेड फिफ्टी फाइव डट टू हंड्रेड फिफ्टी फाइव डट ट्वेंटी एट इसमें सिक्सटी फोर एड करना तो क्या आँच वन हंड्रेड नाइन्टी टू वान हन्ड्रेड नाइन्टी टू है टु हन्ड्रेड फिफ्टी फाइभ टु हन्ड्रेड फिफ्टी फाइभ डट ट्वेन्टी एट यसमा सिक्स्टी फोर एड गर्दाखेरि दुई सय छप्पन्नको जिरो गयो क्या हरे जोड्दाखेरि दुई सय छप्पन्न जिरो वान गयो क्या हरे दुई सय पचपन्नमा एक जोड्दाखेरि दुई सय गयो क्यारे ट्वेन्टी नाइन आउने हे रहेछ हेर त अर्को नेटवर्क हाम्रो सुरु भयो भने यहाँसम्म हामी आउने हो त होइन हाम्रो लास्ट लिमिट यही हो .0 .0. ना। ना। है ल ट्वेन्टी नाइन डट जिरो डट जिरो डट जिरो ल यति आउँछ यहाँसम्म हामी जानु पर्दैन ल टेबल एकचोटि अझ हेर्नु होला है म हरेकचोटि एक्सप्लेन गर्दिनँ नि यो हाम्रो फर्स्टको दुइटा भिडियो भएको कारणले चाहिँ मैले सुरुमा गरेँ बिस्तारै बिस्तारै म तपाईँहरूलाई चाहिँ एकदमै स्किप गरेर छोटो टाइममै सबै सिकाइदिने कोसिस गर्छु है सुरुमा भएको कारण तपाईँहरूको बेस बनाउन एकदमै धेरै जरुरी छ हेर्नु होला हाम्रो कति छ जिरो थियो जिरो भनेपछि हामीले केही चलाउनु पाएन होइन यो सुरुको इनिसियल भ्यालु हो तिनटै जिरो हुन्छ अब यहाँ चौसठी जोड्दाखेरि चौसठी भयो बाँकी सबैमा जिरो एड गर्ने हो क्या जस्ताको त्यस्तै तल लिएर आउने हो यसरी हामी गर्दै गयौँ गर्दै गयौँ वान नाइन्टी टूसम्म आइयो होइन यहाँसम्म त सबैले बुझ्नु भएको छ तर वान नाइन्टी टूमा सिक्स्टी फोर एड गर्दाखेरि कति भयो दुई सय छप्पन्न तर दुई सय छप्पन्न त थाम्दैन यो त जिरो भयो वान क्यारी यता फाल्यो क्या वान र जिरो जोड्दाखेरि वान बाँकी जस्ताको त यस्तो किन त न त्यसमा क्यारी गएको छ न त केही हामीले एक्स्ट्रा एड गर्नुपर्ने छ है ल त्यसपछि फेरि हामी यहीँ अलवेज फोर्थ अक्टेटमै हाम्रो एडिसन अरू जम्पिङ चाहिँ हुन्छ है सिक्स्टी फोर आयो वान ट्वेन्टी एट डट जिरो जस्ताको त्यस्तै हामीले के इमेजिन गऱ्यौँ भन्दाखेरि यो सिक्स्टी फोरमा न धेरैचोटि जम्पिङ भयो सिक्सटी फोर पो पोलेर यो हाम्रो अपडेट बढ्दा बढ्दै कुनै बेला कहाँ आइपुग्यो त दुई सय पचपन्न डट जिरोमा र कतिजना कन्फ्युज हुन्छन् कि यहाँनिर चाहिँ वान वान एकैचोटि आउँछ भनेर त्यस्तो होइन है यहाँ दुई सय पचपन्न कटेर मात्र हाम्रो यो जिरो बढेर वान भएको हुन्छ है यति कुरा याद राख यो हाम्रो जुन एक्स डट एक्स डट एक्स डट एक्स छ यहाँ जम्पिङ हुन्छ र यो भ्यालु एकचोटि दुई सय छप्पन्न पुगेपछि मात्र वान हुन्छ यत्तिकै वान हुँदैन है फेरि अर्कोचोटि दुई सय छप्पन्न कर्दाखेरि यो भ्यालु टू हुन्छ यसरी भइरहेको हुन्छ है यो कुरा बुझाउनको लागि मैले चाहिँ टेबल बनाएको है नबुझेको केसमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ ल यहाँ हेर्नुहोला कति आयो हाम्रो दुई सय पचपन्न डट जिरो छ भनेर इमेजिन गऱ्यौँ यहाँ हामीले एड गर्दाखेरि कति आयो त जिरोमा चौसठी एड गर्दाखेरि चौसठी दुई सय पचपन्न यतापट्टिको हाम्रो सेम नै छ एक सय अठाइससम्म हाम्रो सेम नै हुन्छ काहीँ पनि केही चेन्ज हुँदैन तर जब हामीले यो एक सय बयानब्बेमा एक सय एक सय भन्दा पनि हामीले चौसठी एड गर्छौँ जम्पिङ हाम्रो चौसठीले भइरहेछ अब एक सय बयानब्बेमा चौसठी एड गर्दाखेरि कति हुन्छ दुई सय छप्पन्न तर के दुई सय छप्पन्न हाम्रो आठ बिटले थाम्न सक्छ सक्दैन यो, यो जिरो भइदियो वान क्यारीको लागि यता फाल्यो क्या अब यो वान र दुई सय पचपन्न जोड्दाखेरि यो पनि दुई सय छपन्न भयो यो पनि जिरो भयो अब यसले क्यारी वान फाल्यो क्या है र यो क्यारी वान र जिरो जोड्दाखेरि वान आयो यसरी हाम्रो भइरहेको छ अर्थात् हाम्रो थर्ड अक्टेड सेकेन्ड अक्टेड दुई सय छप्पन्न पुगिसकेपछि मात्र थर्ड अपडेट वान हुन्छ हुन क्या र थर्ड अपडेट वान हुनको लागि सेकेन्ड अक्डेटको भ्यालु बढ्दा बढ्दै कहाँ हुनु पोग्यो त दुई सय छप्पन्न क्रस गर्नु पऱ्यो र त्यो क्रस गर्ने बित्तिकै वान भइदिन्छ बाँकी सबै जिरो यसरी हामी अगाडि बढिरहेको हुन्छौँ भाइ ल र यसरी बढ्दा बढ्दै हामीले के इमेजिन गर्यो भन्दाखेरि मानौँ हाम्रो कुनै न कुनै कन्डिसनमा ट्वेन्टी एट डट दुई सय पचपन्न दुई सय पचपन्न डट जिरो चाहिँ आउँछ आउँछ एक एक ले ले बाड़ा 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 ए, किन त यो दुइटै भ्यालु हाम्रो एक एकले बढिरह नि त होइन अब पाँचले दसले बढाए भए पो कन्फ्युजन हुन्थ्यो ए आउला कि नआउला अब एकले बढिरहेछ भनेदेखि यहाँसम्म चाहिँ अवश्य पुग्ने छ यति भयो होइन ल त्यसपछि हामीले जिरोमा कति एड गऱ्यौँ त हाम्रो क्वेसन सो अनुसार सोल्युसन सो निकाल्दाखेरि चौसठीले एड गर्नुपर्छ भनेर पत्ता लगाएको थियौँ हामीले चौसठी नै एड गरौँ र फेरि चौसठीमा चौसठी जोड्दाखेरि एक सय अठाइस एक सय अठाइसमा चौसठी जोड्दाखेरि एक सय बयानब्बे भयो होइन ल र एक सय बयानब्बेमा फेरि चौसठी जोड्दाखेरि हाम्रो कति आउने रहेछ त ट्वेन्टी जी नाइन जिरो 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 जुन हाम्रो अर्को नेटवर्कको रेन्जमा गइरहेछ कि त्यस कारण हाम्रो स्टपिङ क्राइटेरिया चाहिँ यही हो भनेर हामी रोकियौँ है ल यति ठिक छ यति बुझिसक्नु भएको छ भनेदेखि तपाईँहरूलाई चाहिँ अगाडि बुझ्न अगाडि बढ्न एकदमै धेरै सजिलो हुनेछ है काई पनि गाह्रो हुने छैन यदि गाह्रो भएमा हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है ल अब हामी सेपरेसन गरिदिऊँ न त ताकि तपाईँहरूलाई पनि भ्यालुहरू लेख्ने बेला काई पनि मिस्टेक नहोस् होइन ल पहिले चाहिँ अलवेज नेटवर्क आईपी पत्ता लगाउनु होला है के गर्नु होला त त्यस कारणले मैले के गर्छु त अलवेज सुरुमा नेटवर्क आईपी पत्ता लगाउँछु क्या यो पत्ता लगाएपछि बाकी भ्यालु पत्ता लगाउन गाह्रो छ त छैन नि केही पनि गाह्रो छैन त्यो म तपाईँहरूलाई देखाउने छु हुन त प्रिभियस भिडियोहरूमा पनि हेरिसक्नु भएको छ यसमा पनि हामी केही डिटेलमै हेर्छौँ र सबैभन्दा कम्प्लेक्स टाइपको जम्पिङ हामीले अहिले पढिरहेछौँ है यो बुझ्नुभयो भनेदेखि अरू सबै हाम्रो लागि एकदमै सिम्पल हो क्या ठिक छ ल त्यस कारण यो चाहिँ हाम्रो भिडियो सबैभन्दा लास्टमा हेर्नु होला है सबै बुझिसकेपछि मात्र हेर्नु होला ठिक छ ल म अहिले यति पार्टलाई के गरिदिएँ त अहिले सबैले एउटैमा राखिदिएँ किन भन्दाखेरि हामीसँग टाइम कति हुनेछ त्यही अनुसार हामी चाहिँ सबैको भ्यालुहरू राख्नेछौँ है तपाईँहरूलाई वान बढाउन र घटाउन आइहाल्छ भन्ने कुरामा म ढुक्क पनि छु क्या होइन अब यति भिडियो हेरिसक्यो वान घटाउन र बढाउनु केही गाह्रो छ त छैन नि अब पाँच सय छ सय जोड्नु घटाउनु पऱ्यो पो गाह्रो छ त वान बढाउनु र घटाउनु भनेको ठुलो कुरो हो त होइन नि यो त हाम्रो फाइभ क्लासको भाइ बहिनीहरूले पनि गरिरहेको कुराहरू हुन्छन् है ल ठिक छ यति पाटो हामीले बनायौँ होइन अब हामीले के गरौँ त ब्रोडकास्ट आइपी पत्ता लाम है जुन हाम्रो लागि एकदमै धेरै जरुरी छ अब यो ब्रोडकास्ट आइपी पत्ता लको लागि हामीले के गर्नु पऱ्यो यहाँबाट हामीले भ्यालु एक माइनस गर्नु पऱ्यो होइन चौसठीबाट एक माइनस गर्दाखेरि त्रिसठी ठिक छ र यसले कतैसँग साप्टी मागेको छ त छैन नि भनेपछि हामी बाँकी अठाइस डट जिरो डट जिरो सेम नै आयो अर्को आउँछ हाम्रो यहाँनिर वान ट्वेन्टी एट अब वान ट्वेन्टी एटबाट एक माइनस गर्नु त एक सय सत्ताइस यसले कसैसँग साप्टी मागेको छैन भनेपछि तिनटै पार्ट हाम्रो सेम आउने भयो साप्टी माग्यो भए कतै हाम्रो घटबड हुन्थ्यो तर साप्टी नै मागेको छैन यहाँ पनि मागेको छैन एक सय एकानब्बे जिरो जिरो अठाइस अब यहाँ हेर्नु होला यहाँ हाम्रो जिरो आयो जिरोबाट एक घट्छ घट्दैन यो एकले यसलाई सापट्टि दियो एकले सापट्टि दिँदा कति हुन्छ दुई सय छप्पन्न दुई सय छप्पन्नबाट एक घटाउन आउँछ कति आउने भयो हाम्रो भ्यालु दुई सय पचपन्न पहिले एक थियो अब घटेर कति भइदियो त्यो यो जिरो भइदियो है ल यो जिरो भइदियो बाँकीमा केही इफेक्ट पुग्छ पुग्दैन नि यहीँसम्म क्यारीहरूले दिइसक्यो क्यारी होइन हाम्रो बोरोले दिइसक्यो भनेपछि फाइनल हाम्रो अठाइस डट जिरो डट जिरो डट टु हन्ड्रेड फिफ्टी फाइभ अब यहाँबाट एक घटाउन गाह्रो छ त छैन नि जिरो भएको भए अलिक गाह्रो हुन्छ जिरोभन्दा माथिको भ्यालुबाट घटाउन केही ठुलो गाह्रो छैन है सिक्सटी थ्री वान डट जिरो डट ट्वेन्टी एट भयो होइन ल मैले डट डट गरिदिएँ है एक त घटाउन आउँछ नि विद्यार्थीलाई गाह्रो लाग्ने भनेको यो दुइटा जिरो भएको केसमा त हो नि अब यो जिरोबाट वान घटाउनु होला घट्छ त घट्दैन नि कहिले पनि सानोबाट ठुलो घट्छ घट्दैन यसले सापट्टि माग्छ यो त आफै भिकारी रहेछ नि त जिरो यसले अगाडिबाट माग्यो है ल यो अगाडिको वान के भइदियो त जिरो भइदियो अब वानले वानले यो जिरोले सापट्टि दियो दिने बेला चाहिँ वान दिन्छ यसको लागि दुई सय छप्पन्न भइदिन्छ तर दुई सय छप्पन्न टोटल राख्न पाउँछ त पाउँदैन नि एक यतापट्टिकोले मागिसकेका छ यो दुई सय पचपन्न भयो एक घटेर यो हाम्रो लास्टको दुई सय छप्पन्न भइसक्यो योसँग कसैले मागेको छैन भनेपछि यसको भ्यालु हाम्रो दुई भयो अब एक घटाउनु त दुई अब यो जिरो हाम्रो कति भइसकेको छ त दुई सय पचपन्न वान थियो घटेर कति भइसक्यो जिरो अठाइस जस्ताको त्यस्तै ठिक छ अर्को पार्ट त तपाईँहरूले घटाउन सक्नु सकिहाल्नुहुन्छ नि यति त ठिक छ है ल अब हामी लास्ट पार्टको क्यालकुलेसनहरू गरौँ है सिक्सटी फोरबाटै घट्दाखेरि सिक्सटी थ्री हुन्छ बाँकी तिनटै अप्टेट हाम्रो सेम अट्ठाइस दुई सय पचपन्न दुई सय पचपन्न यति भयो अब यहाँबाट पत्ता लाउनु होला एक सय अठाइसबाट घटाउँदाखेरि एक सय सत्ताइस दुई सय पचपन्न जस्ताको त्यस्तै दुई सय पचपन्न जस्ताको त्यस्तै अठाइस सेम किन त अब कतै सापट्टि मागेको छैन बोरो मागेन कहीँबाट केही लिनु परेन बाँकी हाम्रो जस्ताको त्यस्तै त हो नि ल अब यहाँबाट हामीले एक माइनस गर्दाखेरि एक सय एकानब्बे ठिक छ होइन अब एक सय एकानब्बे भइहाल्यो एक सय बयानब्बेबाट एक घट्दाखेरि बाँकी तिनटै हाम्रो सेम त हुने हो नि अट्ठाइस दुई सय पचपन्न दुई सय पचपन्न ठिक छ होइन ल यति कुरा जानिसक्नुभयो अब यहाँ उन्तिसबाट हामीले एक घटाउन पनि सकिन्छ म त एउटा सजिलो ट्रिक सिकाइदिन्छु है त्यसपछि हामी भ्यालु पनि निकालेर हेर्छौँ अट्ठाइस हाम्रो सेम हुन्छ स्टार्टिङमा तिनटै अक्टेक्ट हाम्रो जिरो हुन्छ हेर भाइ बहिनी हो तिनटै हाम्रो जिरो हुन्छ तर एउटा फाइनल हाम्रो के भइदिन्छ त त्यो भालु लास्टमा तिनटै हाम्रो दुई सय पचपन्न भइदिन्छ है यो ट्रीको है दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न क्लास ए भएको कारणले तिनटै दुई सय पचपन्न भयो बी भएको भए बा, यहाँनिर आइपी हाम्रो सेम हुन्थ्यो दुई सय पचपन्न दुई सय पचपन्न होइन सी भएको भयो यो पार्ट हाम्रो दुई सय पचपन्न हुन्थ्यो है ल यति कुरा बा, जानिसक्नुभयो अब हामी ट्रिक नभएर चाहिँ सिम्पल तरिकाले क्यालकुलेसन गरौँ न ल अठाइस उन्तिस डट जिरो डट जिरो माइनस वान गरौँ जिरोबाट वान घट्छ घट्दैन साफट्टै माग्छ यो पनि जिरो छ यसले नै अगाडि माग्छ यसले नै अगाडि माग्छ वा कति भयो त हाम्रो उन्तिस डट जिरो डट जिरो उन्तिस घटेर अठाइस भइसक्यो अहिले हेर हामी बिचको भ्यालु निकाल्दैछौँ कस्तो भइरहेछ अब जिरो थियो उन्तिसले एक दिने बित्तिकै दुई सय छप्पन्न भयो सबै राख्न पाए त्यसले पाएन नि एक त दिनु पर्यो दुई सय छप्पन्नबाटै घट्दाखेरि दुई सय पचपन्न अहिले यो चाहिँ हाम्रो दुई सय छप्पन्न भएको छ क्या तर सबैले राख्न पाउँछ पाउँदैन एक त मागिसकेको छ घटेर दुई सय पचपन्न यो जिरो कति भइदिन्छ एक सापट्टि पाउँदा दुई सय छप्पन्न यो दुई सय पचपन्न हुन्छ त हुँदैन नि किन त यो लास्टमा छ क्या यसले सबै भ्यालु राखेर राखिनुहुन्छ अब यसबाटै घटाउन त किन त यहाँदेखि यहाँको भ्यालु पत्ाउने कामले माइनस गर्नुपर्ने हुन्छ अब माइनस वान गर्नु त एकदमै सजिलो छ दुई सय छप्पन्न माइनस वान भनेको दुई सय पचपन्न अब यहाँबाट केही घटाउनु छैन जस्ताको त्यस्तै तल आयो यसोबाट केही घटाउनु छैन जस्ताको त्यस्तै तल आयो ट्वेन्टी एट पनि हाम्रो आयो ट्वेन्टी एट डट हन्ड्रेड फिफ्टी फाइभ हन्ड्रेड फिफ्टी फाइभ हन्ड्रेड फिफ्टी फाइभ आयो होइन ल यति आइसकेपछि हाम्रो अब क्यालकुलेसन चाहिँ हामीले राइट गरिसकेका छौँ भन्ने कुरा भइसक्यो फर्स्ट आइपी र लास्ट आइपी पत्ता लगाउनु त अब तपाईँहरूलाई त तपाईँहरूलाई आफै अब अल्छी लाग्छ होला नि लेख्न म चाहिँ लेखिदिन्छु है किन भन्दाखेरि वान भ्याल्यु बढाउनै त हो नि त्योभन्दा ठुलो केही कुरा छ त छैन त्यति काम गर्नु छ एक्स्ट्रा हामीले के त्यस्तो लोड लिनुपर्ने काम छैन है अब यहाँ हेर्नु होला अट्ठाइस जिरो जिरो एक थियो मैले लास्ट अपडेटमा वान थपेँ कति हुन्छ 28.0.0.1 डट जिरो डट जिरो डट वान हुन्छ अठाइस जिरो जिरो चौसठी थियो यसमा एड गर्नु त वान कति आउँछ हाम्रो अट्ठाइस डट जिरो डट जिरो डट सिक्सटी फाइभ एक सय अठाइस त्यो वान एड गर्नु कति आयो अट्ठाइस डट जिरो डट जिरो डट वान हन्ड्रेड ट्वेन्टी नाइन एक सय बयानब्बेमा एक एड गर्नु त अट्ठाइस डट जिरो डट जिरो डट एक सय तिरानब्बे यसमा वान एड गर्नु त अठाइस डट जिरो लेखेर जानु होला है उल्टो मैले लेखाएको छु म चाहिँ एक्सपिरियन्स भएर है तपाईँहरूले यस्तो ट्रायल नगर्नु होला अब हुन त तपाईँहरू पनि लगभग प्र्याक्टिस हाई भइसकेको छ जताबाट लेख्दा पनि हुन्छ यो चाहिँ मैले डट डट राखिदिएँ रा है एक भ्यालु बढाएर लेख्न सक्नुहुन्छ होइन एक त जोड्न आउँछ तपाईँहरूलाई म लास्टको लेखिदिन्छु एक सय बयानब्बे थियो एक जोड्दाखेरि कति भयो त एक सय तिरानब्बे दुई सय पचपन्न जस्ताको त्यस्तै दुई सय पचपन्न जस्ताको त्यस्तै ट्वेन्टी एट ल यति कुरा भइसक्यो अब हाम्रो बाँकी भनेको पार्ट हो लास्ट आइपी यो पत्ता लगाउनको लागि हामीले ब्रोडकास्ट आइपीबाट वान घटाउनु पऱ्यो अब यहाँबाट घटाउनु त त्रिसठीबाट वान घटाउनु कति आउँछ त सिक्सटी टू यसले कसैसँग सापट्टि माग्यो मागेन नि काहीँ पनि चेन्ज भयो भएन सापट्टि माग भए थो थो थोरै भ्यालु हाम्रो घट घटबाट हुन्थ्यो सापटी नै मागेन भनेपछि तिनटै पार्ट हामी जस्ताको त्यस्तै अठाइस डट जिरो डट जिरो यहाँ पनि हाम्रो के गर्ने त एक सय सत्ताइसबाट एक घटाउँदा एक सय छब्बिस अब काहीँ पनि सापटी मागेन सो हाम्रो जस्ताको त्यस्तै ठिक छ होइन यसरी गर्दै तपाईँहरूले के गर्न सक्नुहुन्छ प्रत्येकबाट एक घटाएर चाहिँ भ्यालु लेख्नु होला है मैले त तपाईँहरूको टाइम सेभ गरिदिइरहेको छु ल भयो होइन ल भयो एक भ्यालु घटाएर त लेख्न सक्नुहुँदैन म लास्टको घटाइदिन्छु दुई सय पचपन्नबाट एक घटाउँदा दुई सय चौवन्न फेरि नसोच्नु होला है तपाईँले गर्नु भएन एक भ्यालु घटाउन आउँछ भनेर मैले इमेजिन गर्दैछु है तपाईँलाई वान पनि घटाउन आउँदैन भनेदेखि कमेन्ट गर्नु होला हामी त्यसको पनि सल्युसन गरिदिनेछौँ ल पचपन्न डट अठाइस भयो होइन ल बिचमा हाम्रो धेरै आइपीहरू छन् है यहाँनिर हाम्रो बिचमा सिक्सटी टूवटा टोटल आईपी छन् ल हाम्रो भयो होइन यहाँ पनि हाम्रो आइपीहरू धेरै छन् है ल यति कुरा भयो यति कुरा गइसकेपछि हामी लगभग स्ल्यास 26 सिक्स पनि सकायौँ है अर्को पार्ट हाम्रो रहेको छ होमवर्क और एसाइन्मेन्ट गर्नु होला है म जान्छु नि हामीलाई मेल गर्नु होला म मेल गर्नुको लागि आईडी दी पनि दिन्छु अनि तपाईँहरूले भेट्नु भएन कमेन्ट चाहिँ गर्नु होला है आइडीको लागि कति हुन्छ हाम्रो एसाइन्मेन्ट स्ल्यास छब्बिसको लागि है वान हन्ड्रेड एन्ड थ्री डट हन्ड्रेड फोर नाइन्टी सिक्स डट जिरो स्ल्यास ट्वेन्टी सिक्स यो गर्नु होला अर्को <coughs> आउँछ हाम्रो यो गाह्रो पार्ट भएकोले म दुइटा दिन्छु है हाम्रो सेभेन्टी सेभेन डट फोर्टी नाइन जिरो डट टु हन्ड्रेड एन्ड वान यो दुइटा गर्नु होला है ए तपाईहरुले आफुमा अलि कन्फिडेंस छ भनेदेखि यो दुइटा ट्राइ गर्नु होला है यदि मिलाउनु भयो भने चाहिँ तपाईहरु चाहिँ प्रो भयो है ल त्यसको लागि सिम्पल छ हाम्रो ट्वेन्टी नाइन 27 जिरो डट जिरो डट अर्को आउँछ हाम्रो वान फोर्टी सिक्स टु हन्ड्रेड फोर्टी नाइन डट वान हन्ड्रेड नाइन्टी नाइन स्ल्यास सत्ताइस र दुइटा स्ल्यास सत्ताइस ट्राई गर्नु होला है काहीँ पनि कन्फ्युजन छ भनेदेखि प्लिज होला हामी तपाईँहरूको क्वेसन र क्वेरीसहरू चाहिँ रिजल्भ गर्ने कोसिस को गर्नेछौँ आजको लागि यति नै भन्दै हामी बिदा माग्न चाहन्छु र जानुभन्दा अगाडि हाम्रो नन प्रफिट प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्नु होला त्यसको लागि हाम्रो च्यानल लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ सक्नुहुन्छ है